कसैले भने कसैलाई थाहा छ हामी हिजो कहाँ थियौँ त एकजना बुवाले भन्नुहुन्छ म नभए त यो संसारै चल्दैन भन्नु त उहाँ नजन्मिँदा पनि चलेको थियो हामी नजन्मिँदा पनि चलेको थियो हामी भोलि हुँदैनौँ फेरि उता पनि चल्छ यो संसार चलिरहन्छ यस्तो खालको भगवानको यो सारा तत्त्व हामीले जान्न सक्दैनौँ बुझ्न सक्दैनौँ त्यसकारण त्यस्ता तत्त्व भएका बुझेका महादेव हुनुहुन्छ किन डराएको भनेपछि महादेवले के गर्नुहुन्छ भन्दाखेरि शुक्राचार्यहरू भन्नुहुन्छ कुनै शङ्कर महादेवसँग त महेश्वरसँग के छैन र उहाँका त करोडौँ रूप छन् उहाँले जस्तो पनि गर्न सक्नुहुन्छ त्यहाँ माथि पनि एउटा सञ्जीवनी भन्ने मन्त्र छ उहाँसँग एउटा मन्त्र छ सत्य त्रेता द्वापर कलियुग चारयुगमा एउटाले लिन पाउँछ अहिलेसम्म कसैले पनि नारायण रम रम कठै छैन लिएको बसो शिव सीता छैन बसो शिव सीता नारायण अब यस्तो खालको मन्त्र छ भगवान कैलाशपति महादेवसँग भनेर शुक्राचार्यले आफ्ना चेलालाई भन्नुभयो अब त्यो लिनलाई कहिले कसले लिने त भनेर विचार गरेको अब आफ्नो पनि घर व्यवहार यस्तो छ अब श्रीमती धान्यलाई भन्नुभयो हे धान्य मेरो वृद्धावस्था भयो अब वृद्धावस्था भए पनि मैले शिक्षा लिन अझै बाँकी छ मेरा चेलाहरूलाई उपदेश दिनै छ म कैलाशपति महादेव कहाँ गएर त्यो सञ्जीवनी मन्त्र पढेर आउँछु हेरविचार गर घरको भनेको भर्खर 10-12 वर्षको छोरी रहेछ देवयानी भन्ने नाम राखे त्यहाँबाट फेरि अर्को जन्मिने छानकान गएन एउटी छोरीलाई पुलको ल्याएर पालेको छोरी पानी लिन जा भन्दा पनि आमाले जानु न आमा भन्ने नटेर त्यस्तै खालको छोरी साथमा छ अरू कोही छैन सहायता दिने त्यसकारण हजुर गएर यो वृद्ध अवस्थामा कहाँ जानुपर्ने पढ्न भन्दा हिमालय पर्वत महादेवको कैलाश दरबारमा गएर कति महिना लाग्यो म पढेर आउँछु भनेपछि भएको वृद्ध अवस्थाका 150 वर्ष भएको अस्ति पोरपोर अरे 50 वर्षको हिसाबै छैन कति भयो त्यस्ता सेतै दारी फुलेका टुक्रे पिठ्यौँ भाका गाला पनि चाउरी सकेका मुखमा एउटा पनि दाँत नभएका बुढा के भन्छन् भनेदेखि नारायण राम राम प्यारी पढ्न जाँदैछु हरे राम भोलि बोकेर कलम किताब बोकेर भनेर प्यारीलाई सम्झाउन लागे प्यारी भन्थे पुलिसकालमा नजानु हे पतिदेव हजुर गएपछि अब यो छोरीको कसले स्याहार सुसार गर्ला फेरि खोरमा भागी गाई पनि भोकै हुन्थ्यो त्यसलाई घाँस पानी कसले दिएला अब हाम्रो सबैभन्दा उत्तम भनेको गौ माताको सेवा गर्नुपर्ने हुनाले उनको सेवा गर्यो भने यो संसारै हामीलाई हुन्छ यो संसार गौमाताले खेलेको एकता लक्ष्मीको बास गौमाता फेरि गौमाताको शरीरमा सबै देवताहरू बास बसिया फेरि अब ब्राह्मणले गाई भनेको अब देवताको ऋषिले पालेको गाईलाई कार्तवीर्यका भौजूले लुटेर लगिदिए राम्ररी लगिदिइहाल्छन् त्यसलाई संरक्षण पनि गर्नु पर्यो चोरी चकारीबाट हुनबाट बचाउनु पनि पर्यो पहिला पनि त्यस्तो भएको छ भनेर यस्ता इतिहास बताउँदाखेरि अनि अब के भन्छन् भनेदेखि धाने हजुर जाने कुरा नगर्नु अब यो उमेरमा पढेर पनि सफल पनि हुँदैन गाह्रो छ त प्रभु हजुरले भनेको बुढा के भन्छन् भनेदेखि मैले अब प्रतिबद्धता व्यक्त गरेँ मैले बाटो बाँधेछ मैले पढ्नै पर्छ त्यो शिक्षा अहिलेसम्म कसैले पढेको छैन भगवान शिवजीले कहीँ पढाउनु भएको पनि छैन कसैले मन पनि गरेको छैन त्यस कारणले म जान्छु हे प्यारी नारायण
रम रम प्यारी आंसू नजारा हरे राम जब यसरी सम्झाएर आफ्नो एउटा झोला बोकेर अनि आफ्नो बेदको पुस्तक राखेर गौरव टेकेर अब बुढा शुक्राचार्य ऋषि यसो हेरेको हिमालय पर्वततिर जानु पर्यो भनेर नारायण रम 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 बाटो लागेछन् बुढो बाटो कुप्रे पिठ्यौँ बाटो बाटो यस्तै बुढो बाटो कुप्रे पिठ्यौँ बाटो बाटो जब बाटो लाग्दै लाग्दै गएका अब यो समतल भूमि हुन्जेल त हिँडे अब यो झापा र मोरङ जस्तो सम्ममा हिँड्न पाए हुन्थ्यो अब यो कमला खोज्दो जस्तो भूमि पाए त हुन्छ जानु पर्यो उकालो उकालो हिँडेको हिँडे जानुपर्छ तेर्सो हिँड्दा नि पुग्दैन ओह्रालो झर्नु नि हिँड्दैन जानु परेन अब खाजासम्म अलिकति प्यारीले यसो गाईको कुनै एउटा परिकार बनाएर त्यो दुधको पठाएको त्यो पनि प्रतिदिनलाई हुन्थ्यो र त्यही लिएर फेरि कसैले पनि शिवजीलाई जानु पर्यो भनेर अरू के पाउँथे र बेल पत्ता र अनि धतुराको फुल टिपेर त्यही झोलामा राखेर गएका ती शुक्राचार्य वृद्ध अवस्थाका ती वृद्ध कुखुरा ऋषि चाहिँ जाँदा जाँदै उकालो लागेर बिच बाटोमा पुगेपछि नारायण रम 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 झम्के पर्यो साथ देखिँदैन जब यसरी थम्के साथ परेर आधार शिविरमा पुगेपछि बास बस्नु पर्यो भनेर अब यताउति हेरेको के को बस्ती हुन्थ्यो र कहीँ केही पनि छैन साँझ परिहाल्यो हिँड्न नसकी भइहाल्यो अब कहाँ बस्नु भनेर यसो हेरेको त नारायण रम रम कठै कालो ओडारमा जब कालोडामा बास बसेर राति बिताएर भोलिपल्ट बिहान उठेर कालो जान लाग्नु भएको जाँदा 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 अब बुढा मान्छे अलिकति मन्त्र जप्ता रहेछन् गायत्री जप्ने भगवानको लीला गाउने अनि कुनै शिव शङ्कर बोलाएको नाम जपेर जाँदा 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 ओम नमः शिवाय भन्ने दसैँ बुढा 1 किलोमिटर हिँड्दा रहेछ त्यसै यहाँबाट पेट टेकेर पुगिन्छ ठाउँ टेकेर जाने अनि फेरि अर्को ओम नमः शिवाय भनेर भन्दाखेरि अर्को फुड्किलो टेक्ने अब यस्ता किसिमले जाँदा जाँदा गएर त्यो दरबार शिवजीको यसो हेरेको अलिबार त रमेश लाग्यो कति राम्रो बनेको हो कसले बनाएको हो हेरी साध्य छैन तर कमाइ खेती केही पनि छैन जग्गामा शिवजीलाई केही चाहियो अब अन्न खानु पर्यो होइन
त्यही बिचमा धत्रो खाने एक दिन खाएपछि महिना लाउने त्यस्ता श्रीमान भयो अहिले सबैले मेरा श्रीमान जस्तो को छन् भन्नु गाउँमै भोल पिटेर हिँड्छ अगाडि मेलाका खाजा लो अलिबार पानी भन्छन् अलिबारमा चटपटे त्यसो भन्छन् अहिले शिवजीलाई त्यस्तो केही पनि चाहिँदैन थियो त्यस्ता आनन्दको दरबारमा हेरेको दरबार मात्रै छ हाम्रो दरबारहरू के खेत छैन भने खान पाइँदैन अन्न चाहियो यहाँ नभए अन्त भने त ल्याउनु पर्यो तर मात्रै दरबार भयो भने यो कस्तो रहेछ भनेर अलिबार अवलोकन गरेर हेर्नु भएको हेर्दा हेर्दै हेर्दा हेर्दै नारायण राम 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 पुगे ढोकैमा हरे राम जब यसरी ढोकामा पुगेर यसो हेरेको त शिव पार्वती आनन्दले बस्नु भएको रहेछ।